दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भमा संवाद गर्नेछु महिला नेताहरूको यसपटकको निर्वाचनमा उपस्थिति कस्तो रहला। अहिले महिला नेत्रीहरूले महिला नेताहरूले सांसदमा सांसदहरूले प्रश्न उठाएका छन्। पार्टीहरूले विश्वास गर्न सकेन महिला नेताहरूलाई, उहाँहरूको उपस्थिति कस्तो रहनेछ यसपटक। र विशेष गरी नेकपा एमाले प्रत्यक्षतर्फ महिलाहरूको उपस्थितिलाई के शक्तिशाली दरिलो बनाउन सक्छ, हामी यो पाटोमा संवाद गर्नेछौँ। समग्र देशको राजनीति हेर्ने भने अहिले चुनावको लागि गठबन्धनको होडबाजीमा देखिन्छ। चाहे नेकपा होस् चाहे सत्ता गठबन्धन होस्, अहिले सिट बाँडफाँडको दौडमा सत्ता गठबन्धन देखिन्छ। र त्यो सिट बाँडफाँडमा थोरै सङ्ख्या हुने भएपछि अब महिला नेत्रीहरू महिला सांसदहरूले आवाज उठाए जस्तै कि यसपटकको आम निर्वाचनमा महिलाहरूको उपस्थिति कमजोर देखिने हो र त्यसको लागि पार्टीहरू कतिको सजग छन्। हामी यसको पनि आज संवादको पाटो बनेर छौँ, किनकि आज चौथी फिल्ममा यो संवाद र बहसको पाटो बनेको कारणले गर्दाखेरि पनि आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यस गरी नेकपा एमाले निर्वाचनको लागि तयारी कसरी गरिरहेको छ, 2074 सालमा सङ्घ प्रदेश स्थान तहमा शक्तिशाली बनेको पार्टी यसपटक केही कमजोर अवस्थामा देखिन्छ। यस मामिलामा कि सत्ता गठबन्धनमा दलहरू आबद्ध धेरै छन् र केही अप्ठ्यारो पक्कै पनि नेकपा एमालेलाई छ। अब यसबाट उम्किनुको लागि आम जनताको मन जित्नुको लागि त्यस्ता एजेन्डाहरू के ल्याएको छ र विगतका यी वर्षमा गरिएका कामहरूको समीक्षा कसरी गर्दैछ नेकपा एमाले, यसो पनि हामी संवाद गर्छौँ। समग्र रूपमा संवाद गर्नको लागि आज हामीसँग जोडिनु भएको छ नेकपा एमालेका नेता तथा सांसद मन कुमारी जीसी। आजको संवाद उहाँसँगै गर्छौँ। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। धन्यवाद। अब सुरुको प्रश्न, हजुर, महिला नेत्रीको उपस्थिति कस्तो होला भन्ने कुरा अहिले चौथी फिल्ममा तपाईँहरूले संवादको बाटो बनाउनु भएको छ, केही कमजोर हुने कि भन्ने आशंका पनि तपाईँहरूले गर्नु भएको छ, यसलाई नेकपा एमाले मनन र समीक्षा गर्न सकेको छ कि छैन? नेकपा एमाले मात्रै त्यो पार्टीले दाबी गर्न सुहाउँछ यो देशमा, जहाँ महिलाको सवालमा पार्टीको स्थापना कालमा 2006 सालमा मोती देवी ज्यूलाई समावेश गरेर पार्टीको संस्थापक महिला बनाउने पार्टी, त्यस्तै गरी देशको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा लोकतन्त्रको 2046 सालको आन्दोलनमा साहना प्रधानलाई कमान्डर बनाएर जनआन्दोलन हाँक्ने पार्टी, र पहिलो पटक साधना प्रधानलाई साधना अधिकारीलाई स्थानीय तहको निर्वाचनमा निर्वाचित गराउने पार्टी, त्यस्तै गरी तत्कालीन अवस्थामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारको बेला यो देशमा राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश महिलाले सञ्चालन गर्नको लागि वातावरण सिर्जना गर्ने, निर्णय गर्ने, त्यसको अगुवाई गर्ने पार्टी र यो राज्यमा 33% सहभागिताको लागि अथवा 33% प्रतिनिधित्वको लागि हाम्रो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले नै एउटा एजेन्डालाई अगाडि सारेर अगाडि बढेको यो पार्टी, र स्थानीय तहमा 40% महिलाहरू निर्वाचित गराउनुपर्छ भनेर पहिलो स्थानीय तहको निर्वाचनमा पनि र यो बेला पनि हाम्रो संविधानतै जुन खालको व्यवस्था भएको पार्टी, यो पार्टीमा महिलालाई अन्याय हुन्छ भन्ने हामीलाई कल्पना समेत पनि आउँदैन। हजुर, स्थानीय तहमा चाहिँ नि महिलाको संख्या घट्यो, हजुर, तपाईँले उठाएको यो संवाद होइन सदनमा हो। अब यस्तो छ, अब यसमा चाहिँ महिलाको सहभागिता घट्यो भन्ने सन्दर्भको कुरा पनि के छ भन्दाखेरि गठबन्धनहरू, त्यो गठबन्धन गर्दाखेरि प्रमुख र उपप्रमुख मध्ये एउटा महिलालाई दिनुपर्ने, तपाईँको पार्टीले पनि विश्वास गर्न सकेन प्रमुखको रूपमा, होइन? अब हाम्रो पार्टीले विश्वास गर्न नसकेको नै होइन, तर पनि अब सबै कुराहरू व्यवस्थापन मिलाउँदाखेरि र त्यसमा कतिपय अझै पनि
हामीले गर्नुपर्ने कार्यहरू अझै बाँकी रहे तैपनि हामीले त्यो विषयमा पनि गम्भीर ध्यान आकर्षण गराएकै छौँ पार्टीलाई। त्यसो भन्दैमा हामी फेरि त्यो निराशजनक ढङ्गले अगाडि बढेको होइन, संविधानले 33% चाहिँ तपाईँहरूलाई चाहिँ अधिकार दिएको छ, हजुर, हकको हकको पालना पार्टीहरूले गर्न सके कि सकेन भन्ने कुरा हो। स्थानीय तहमा 10% वरिपरि घुमेको छ भने पनि संवाद बाहिरियो प्रमुख रूपमा हेर्यो भने हजुर, अनि कसरी संवाद सार्थक भन्छ? होइन, अब यसमा कस्तो छ भन्दाखेरि स्थानीय तहको निर्वाचनमा अरू गठबन्धन भन्दा नेकपा एमाले चाहिँ अब्बल रह्यो भन्ने सबैको निष्कर्ष पनि होइन, अरूको कुरा भएन कि 33% महिलाले अधिकार पाएको भएन, हक पाएको भएन, होइन, अब 33% महिलाले त किन नभन्नु, अब संविधानै त व्यवस्था भएको कुरालाई त्यहाँ चाहिँ घटबड गर्ने भन्ने कुरा त हुँदैन, किनभने संघीय संसदमा राष्ट्रिय सभामा त्यसपछि गएर यो राज्यका सुरक्षा निजामती सबै सेवाहरूमा चाहिँ त्यो पर्वाधान हुनुपर्छ, त्यसमा पनि अझ महिलाको मात्र नभइकन त्यसमा पनि समावेशी ढङ्गले त्यो प्रतिनिधित्व रहनुपर्छ भन्ने पर्वाधान अनुसार नै अब हाम्रो सङ्घीय संसदमा पनि त्यही अनुसारको उपस्थिति छ, स्थानीयमा पनि दलित महिलाहरू महिलाभित्र पनि दलित महिलाहरूको उपस्थिति छ, त्यस कारणले गर्दाखेरि त्यो एउटा संविधानको मर्म अनुसार अझै हामी अझै अझै उदारताका साथ अझै त्यो क्यापेसिटी के अरे एउटा क्षमता दक्षता ज्ञानलाई चाहिँ एउटा चाहिँ छ है महिलाहरूले सञ्चालन गर्न सक्छन् है भन्ने खालको त्यो सोचबाट अलिकति अगाडि बढ्नै पर्छ, होइन, अब कतै सक्दैनन् कि कतै गर्दैनन् कि भन्ने त्यो अलिकति पनि सशङ्का राख्नु हुँदैन, तर पनि महिलाहरूले सक्छन् गर्न सक्छन् भन्ने कुरामा त नेकपा एमाले जस्तो उदार अरू छैन। तपाईँहरूले बोल्नु सक्नु भएन, किन नबोल्ने, हामी बोलिराखेका छौँ गरिराखेको पनि, तपाईँले भने पनि स्थानीयमा नतिजा त फरक आयो नि त, अघि पनि जोड्छु कि फेरि पटक पटक कति सम्भाललाई जोडौँ, हजुर, 10% हारारीमा मात्रै हजुर महिला नेतृत्व आए भन्ने संवाद त बाहिरियो नि, त्यो त हो, अब लामो समय एउटा पितृसत्तात्मक संरचनाबाट सोचबाट अनि त्यस्तै गरी हाम्रा कानुनहरू पनि कतिपय विभेदकारी कानुनहरू अझै हामीले विधेयकहरू मार्फत निर्माण पनि गरिरहेका पनि छौँ, यी धेरै कुराहरूले समाजमा हुने उसको आर्थिक स्थितिका कुराहरू अहिलेको यो परिवेश अलिकति फरक खालको परिवेशहरू यी धेरै कुराहरूले त्यसलाई निर्धारण गर्छ, होइन, त्यसले गर्दाखेरि हामी एकदमै राम्रो भयो सबै कुरा भोलि पूर्ण भयो भनेर हामी सन्तोष लिएर बसेका त छैनौँ, यो सङ्घर्ष हो निरन्तर चलिरहन्छ, तर पनि हामी पोजिटिभ वेबाटै हामीले जति पनि निर्वाचित हुनुभएको छ उहाँहरूले राम्रो कौशलतापूर्वक आज देशभरि काम गर्दाखेरि महिला चाहे प्रमुख होस् चाहे उपप्रमुख होस् कहीँनिर पनि भ्रष्टाचारका कुराहरू कहीँनिर पनि अनियमितताका विषयहरू कहीँ पनि अनुशासनविहीन कार्यहरू गरेको मिडियामा अथवा अरू ठाउँमा पनि यो पाटो तपाईँले जोडिहाल्नु भयो, त्यसले गर्दा यसमा के सोध्नु मन लाग्यो, हाम्रो स्ट्रङ पक्ष हो हजुर, यसमा के सोध्नु मन लाग्यो हजुर हजुर, तपाईँले के स्मरण गराउनु पनि मन लाग्यो मलाई हजुर, यदि स्थानीय तहको कार्यकाल 2074 हेर्ने हो भने महिला नेत्री भएको ठाउँमा सुशासन राम्रो देखियो भन्ने कुरा पनि बाहिरियो संवाद आयो, तर फेरि तपाईँहरूलाई उठाउन पार्टीले चाहेन, अब पार्टीले नचाहने भन्ने पनि हुँदैन र हामीले नचाहने भन्ने पनि हुँदैन, होइन, अब यो किन भन्दाखेरि दुवैको चाहना चाहिँ हुन्छ, तर पनि कस्तो हुन्छ भने कतिपय कुराहरू मैले अघि भनिसकेँ नि, हामी अझै पनि सोचहरू अझै पनि हाम्रा कतिपय आर्थिक चलखेलका कुराहरू कतिपय चाहिँ सामाजिक परिवेशका कुराहरू कतिपय लामो आन्दोलनदेखि हुर्केका कुराहरू ले पनि प्रभाव पारेको हुन्छ, अर्कोतर्फ स्वयं उम्मेदवारमा हुम्मिनेले पनि आत्मविश्वासलाई कतिको दरिलो बनाएर आफूलाई चाहिँ प्रस्तुत गरेको भन्ने कुराहरू पनि हुन्छ, तर पनि हामी त्यही अघि नै भनिसकेँ मैले एकदमै खुसी साथ एकदमै ओहो सबै भलिपूर्ण भयो भनेर त हामी बसेका छैनौँ, यो निरन्तर प्रोसेस हो, तर त्यसमा नेकपा एमाले अगाडि छ, हामी चाहिँ त्यो लक्ष्यमा पुर्याउँछौँ, समानुपातिक समावेशी जुन चाहिँ हाम्रो एजेन्डा छ र अझ जनसङ्ख्याको आधारमै हामी रहनुपर्छ भन्नेसम्म छ भने हामी त्यो समताको चरणमा छौँ, समानताका लागि हामी चाहिँ अगाडि बढिराखेका छौँ, त्यसमा कुनै दुविधा छैन। यदि तपाईँहरूको भाषा संवादलाई थाम्ने हो भने सदनभित्र तपाईँहरूले बोलेको हजुर महिलाको सङ्ख्या घट्दै गयो भन्ने पनि तपाईँहरूले गुनासो गर्नुभएको छ, अब
प्रत्यक्ष निर्वाचनमा हो अब सदनमा नै समानुपातिक प्रतिनिधित्व गरेर भए पनि 33% ल्याउनै पर्छ त्यसले गर्दाखेरि पुरुष रहनु भएको उहाँहरूले त के अरे कटिनु पर्यो नि उहाँहरूको सङ्ख्या त के अरे त्यहाँ आउन सकेन महिलाहरू नै आउनुहुन्छ होइन त्यसले गर्दाखेरि प्रत्यक्ष निर्वाचनमा जाने क्रममा चाहिँ कमी भएको हो तर पनि के अरे संविधान भन्दा पछि ब्याग रहने भन्ने त कुरै आउँदैन कानुनैले बढ्नुपर्ने ठाउँमा किन घट्यो भन्ने कुरा त आउला नि त प्रश्न तपाईँलाई अब बढ्नुपर्छ अब बढ्न त अबको निर्वाचनमा त्यसलाई बढाउनु पर्छ अब हाम्रो केन्द्रीय कमिटीको बैठक छ पोलिट ब्युरोको बैठक छ स्थायी कमिटीको बैठक छ हामी त्यहाँ अब त्यहाँ हाम्रा छलफलहरू पनि अगाडि बढ्छन् हाम्रो नेतृत्वले पनि सोचिरहेको छ त्यसले गर्दाखेरि त्यो त अगाडि त बढ्छ नै पछाडि ब्याग फर्कँदैन किन घट्यो त त्यसो भए तपाईँहरूकै संवाद हो यो अब के त्यस्तो घट्यो नै भनेर के अरे सङ्घीय संसदमा र पर के अरे राष्ट्रिय सभामा त्यसरी घटेको परिस्थितिहरू त छैन नि त होइन तपाईँहरूले आशंका गर्नु भएको छ कि अब आसन्न निर्वाचनमा हजुर जुन विगतको चाहिँ नि परिणामले देखायो त्यो हेर्दाखेरि महिला नेतृहरूको सङ्ख्या घट्यो आसन्न निर्वाचनमा चाहिँ त घटाउनुहुन्न कुनै पनि दलले घटाउनुहुन्न भनेर हामी आफ्नो आवाज हामीले पनि चासो देखाइराखेको छौँ स्वयं पार्टीले पनि एउटा खाका बनाइराखेको छ त्यसले गर्दाखेरि निर्वाचनमा त्यसरी सङ्ख्या घटाएर जाँदाखेरि स्वयं पार्टीलाई पनि त घाटा हुन्छ किनकि सुशासन कायम गर्न अनुशासन कायम गर्न पारदर्शिता कायम गर्न विकास निर्माणमा चाहिँ लगाव देखाउनको लागि त महिलाहरू उच्चतम रहेछन् सबै हिसाबले सहनशीलताको हिसाबले कार्यक्षमताको हिसाबले होइन सिप ज्ञान को हिसाबले समन्वय र सहकार्य गर्ने हिसाबले अलिकता द्वन्द्वलाई बढावा भन्दा पनि त्यसलाई समाधान गर्ने हिसाबले महिलाहरू उच्च रहेछन् भन्ने कुराको प्रमाणित भइसकिसकेपछि अब त्यो दलले राम्रोसँग सोच्ने कुरा हो त्यो दलले राम्रोसँग खाका गराउने कुरा हो र कार्यकर्ता नेताहरूले पनि त्यसलाई चाहिँ परिवर्तित अवस्थामा प्रोग्रेसिभ रूपले सकारात्मक रूपले अग्रगामी रूपले सोच्ने कुरा हो त्यो चाहिँ त्यो त अब मुखले मात्रै भन्ने होइन समानता भन्ने तर पनि व्यवहारमा नगर्ने गर्यो भने त त्यो थाहा भइहाल्छ अब नजिकै आउँदैछ निर्वाचन पनि रिजल्ट के अरे त्यो त एउटा सङ्ख्यात्मक रूपमा हुने कुरा त्यसमा चाहिँ धेरै दिन कुर्नुपर्ने अवस्था पनि छैन त्यसो भए नेकपा एमाले न्याय गर्छ न्याय गर्छ एकदमै गरिराखेको छ मैले भने संस्थापन कालदेखि नै यही नै हो यो विगतमा होइन निरन्तर रूपमा एजेन्डा अगाडि सार्ने पार्टीभित्रदेखि लिएर पार्टी बाहिरसम्म एउटा राज्यमा दलिलो उपस्थिति गराउने त नेकपा एमाले नै हो नि अरू कुन छ र अरू कुन पार्टी होला तर जसरी संविधानले जुन अधिकार दिएको छ त्यो कुनै पनि पार्टीले चाहिँ नि सम्मान दिन सके होइन दिन सकेको छ किनभने त्यो त सङ्घीय संसदमा त जसरी उपस्थित गराएको मात्रै कुरा होइन स्थानीय तहमा हेर्दाखेरि होइन स्थानीय तहदेखि लिएर सबै ठाउँमा पनि अब महिला प्रमुखहरू अलिक सङ्ख्या चाहिँ बढाउनु पर्ने भन्ने कुरामा जुन संविधानले बाध्यता हिसाबले चाहिँ नि तर प्रमुख चाहिँ उठ्नु भयो होला जित्नु पनि भयो होला तर प्रमुखमा विश्वास गर्न सकेन यो त सत्य हो नि के अरे प्रमुखमा पनि विश्वास गर्न नसकेको परिस्थिति होइन तर पनि जति उल्लेखनीय हुनुपर्ने हो मैले अघि भने नि त्यसहरू स्थानीय तहमा नेकपा एमालेबाट प्रमुख रूपमा जित्दा कतिजना छ सङ्ख्या 12 यकिन त्यस्तो लाग्छ मलाई मैले त्यही नै सोचेछु हजुर टोटलमा लगभग 200 हारेरमा जितेको छ हजुर हजुर हो 12 कति पर्दैछ त 33 पुग्छ त पुग्दैन अब पुग्दैन स्थानीय तहको प्रमुख र उपप्रमुखको कुरा हो र अरूभन्दा पनि स्थानीय तहमा जुन चाहिँ वडा सदस्य र स्थानीय तहमा त पाएन भने सङ्ग्रह प्रदेशमा कसरी पाउला भने अब स्थानीय तहमा पाइएन सङ्ग्रह प्रदेशमा त पुर्याउनै पर्छ के विधानै संविधानले नै र निर्वाचन आयोगले नै लिँदैन त त्यो त समानुपातिबाट पनि पुग्छ पुर्याउनै पर्यो त्यो त पुर्याउनै पर्यो त्यो त तर प्रत्यक्ष रूपमा चिन्न सकेन प्रत्यक्ष रूपमा त चिन्न पर्यो चिन्छ नचिनेर हुन्छ न अब यो परिवर्तित अवस्थामा नचिनेर हुन्छ तपाईँले भर्खरै भन्नुभयो प्रमुखको रूपमा चाहिँ 12 स्थानीय तहमा जिते हजुर लगभग 200 हारेरीमा प्रमुख रूपमा जितेको छ नेकपा एमाले हजुर जम्मा 12 मात्रै प्रमुख रूपमा महिला नेत्रीहरू आए यो संवादले त परिणामले त के सत्य बोल्छ भने कुनै पनि पार्टीले महिला नेतृत्वको क्षमतालाई कदर गरेको छैन विश्वास गर्न सकेको छैन
त्यस्तो होइन, नेकपा एमाले विश्वास गर्न सकेको छैन भनेर त कसैले भन्नै सक्दैन, दुनियाँले भन्न सक्दैन। यो तथ्याङ्कले के भन्छ त्यसो? तथ्याङ्कको कुरा त अहिले हामी चाहिँ त्यो अझ सबलीकरण गर्दैछौँ, उपमेयरहरूमा चाहिँ पनि होइन एउटा अगाडि बढिराख्नु भएको परिस्थिति छ, त्यसले गर्दाखेरि हाम्रो जस्तो सती प्रथा जुन चाहिँ दिउँसो जिउँदै मैला जल्ने जल्नेबाट आज शीतल निवासमा दुई दुई पटक राष्ट्रपति बनाउने पार्टी अथवा त्यसको सिफारिस गर्ने पार्टी होइन त हो नि त, जे भने पनि समग्र सबैले त्यसलाई साथ दिनुभयो होइन, सबै पार्टी मिलेर हामी चाहिँ बनायौँ, तर पनि नेकपा एमाले महिलाले सक्छन् है यो राष्ट्रको राष्ट्राध्यक्ष हुनको लागि सक्षम छन् भनेर संसारलाई उदाहरण हजुर। तपाईँहरूलाई के आरोप लाग्ने गरेको छ भने जुन जुन ठाउँमा चाहिँ नि महिला नेतृत्वको काम कम हुन्छ, महिला नेताहरूको काम कुन हुन्छ, त्यो ठाउँमा मात्रै महिला नेताहरूलाई पुर्याउँछ भन्ने कुरा चाहिँ सम्वाद जोडिन्छ। यदि 2074 पनि हेर्ने हो भने 701 महिलाहरूले चाहिँ नि उपप्रमुख जित्नु भएको थियो, लगभग त्यसमा चाहिँ नि उपप्रमुखहरू महिलाहरू नै थिए पर्याप्त रूपमा। अब हामी सक्षम भयौँ, अब हामीलाई उतार्नुपर्छ भन्दा भन्दै पनि पार्टीले विश्वास गर्न सकेन। अब राष्ट्रपतिमा पनि त्यही हेरिन्छ, हेर्दाखेरि देशको प्रधानमन्त्री बन्न सक्नु पर्थ्यो भन्ने कुरा पनि अहिले सम्वाद चल्छ। अब त्यो पनि धेरै टाढा छैन होइन, मलाई लाग्छ कि भन्दाखेरि अब समाज यही स्थितिमा उपप्रमुख पनि उल्लेख्य संख्या हजुर, जुन जुन ठाउँमा चाहिँ अलिक कामको हुन्छ, जहाँ धेरै काम गर्नु पर्दैन, तपाईँहरूलाई त्यसै राखेको जस्तो लाग्दैन? कसरी उपप्रमुखले काम धेरै गर्न पर्दैन? न्यायिक समितिकै प्रमुख चाहिँ उपप्रमुख हुन्छ। न्यायिक समिति भनेको समाजमा वास्तवमा भनियो भने न्यायालयकै कामको हाराहारीमा काम गरौँ भनियो भने स्थानीय रूपमा हुने सबै झै झगडाहरूदेखि लिएर त्यहाँ हुने समस्याहरूदेखि लिएर महिला हिंसाका विभिन्न खालका घटनाहरूदेखि लिएर बालबालिका महिला मात्र नभइकन पुरुष महिला सबै समाजमा भएका तमाम समस्याहरूकोलाई समाधान गर्ने गरी रेडी भएर बस्नुपर्ने त्यस्तो समितिको शक्तिशाली चाहिँ उपप्रमुख कामविहीन छ भन्न मिल्दैन एउटा कुरा। अर्को कुरा, विकास निर्माणको सन्दर्भमा पनि बजेट प्रस्तुत गर्ने बजेट भाषण गर्ने त उपप्रमुखले नै हो होइन, त्यसले गर्दा त्यो अर्थमन्त्रीकै जस्तो गरेर स्थानीय सरकार अगाडि बढ्छ, त्यसैले कुनै पनि हालतमा त्यो कमजोर छ भनेर मिल्दैन। त्यही होला स्रोत साधन गाडी यताउति के कस्तो छ त्यो कुरा अलिकति भिन्न होला, तर पनि महिलाहरूलाई चाहिँ महिला अथवा पुरुष जोसुकै उपप्रमुख हुनेहरूको पनि काम कम छ भनेर आकलन गर्न मिल्दैन। त्यसो भए मैले फेरि 2074 कुरा ल्याउन चाहे हजुर, 752 उपप्रमुख मध्ये हजुर 700 हारारीमा महिला नेतृहरू थिए, महिला उपमेयरहरू थिए हजुर। उहाँहरूले के पनि भन्नुभएको थियो भने अब हामी सबल भइसक्यौँ, हिजो पार्टीले विश्वास गरेको थिएन, अब हामीलाई प्रमुखको रूपमा उठाउनु पर्छ, किन उठाएन? त्यो त समस्या कहाँनिर रहेछ? अब यस्तो छ, म त्यो त म पनि आफू गण्डकी प्रदेशको सह इन्चार्ज पोलिट ब्युरो सदस्य, 700 सबल भइसकेका थिए, शक्तिशाली भइसकेका थिए, तपाईँ पनि पार्टीले उल्लेख्य रूपमा चाहिँ उठाउन सकेन हो। त्यो त म आफै पनि अहिले टिकट सिफारिस गर्ने ठाउँमा प्रदेश कमिटीमा हामी छलफल गर्दाखेरि सबै आएका नामहरूलाई हेर्ने ठाउँमा म पनि थिएँ होइन, सिफारिस गर्ने ठाउँमा भन्ने ठाउँमा म पनि थिएँ, तर कस्तो भइदियो भन्ने मलाई त्यतिखेर अलिकति हामीले अलिकति अनुभूति त अलि नमिठो नमिठो पनि गरियो होइन। अब जस्तो प्रत्येक जिल्लाका साथीहरूलाई बोलायो, लिडरहरूलाई बोलायो, अनि उहाँले जित्नै सक्नुहुन्न, उसले जित्नै सक्नुहुन्न, उसले मैले भए जित्छु, म भए योसँग मसँग यो छ, ऊ छ, यहाँ छ, कसो छ, अरूहरू सबै कुरा, यी सबै कुराहरू यसलाई मिलाउन सक्छु, उसलाई मिलाउन सक्छु, अनि फेरि बाहिरी फोर्स पनि बाहिरी स्वतन्त्रसँग बसेकाहरूको पनि ल त्यो भयो भने हुन्छ भन्ने खालको अलि लभिङ बढी हुने प्रेसर हुने त्यस्तो खालको मैले पनि पाएँ होइन। अब त्यसलाई चाहिँ अन्यथा लिनु भएन। र अर्को कुरा, लामो योगदान त्याग तपस्या दुःख कष्ट गर्दै अगाडि बढेकाहरूले एउटा एकचोटि जनप्रतिनिधि भएर त्यो चाहिँ त्यहाँ विकास र समृद्धिको होइन, हामीले सुखी नेपाली समृद्ध नेपाल भनेका छौँ, त्यो कामलाई चाहिँ अभिभारालाई पुरा गरौँ न त होइन भन्ने खालको पनि एउटा के भन्दाखेरि सङ्कल्प अलि बेसी प्रस्तुत गरेको पनि पाइयो। त्यसैले गर्दाखेरि हजुरले भने चाहिँ त्यो अलिकति कठिनाई त हो, मैले भने नि त अघि नै हाम्रो जस्तो मुलुकमा त्यस्तो अवस्थाबाट जहाँ मताधिकार थिएन, जहाँ चाहिँ जल्नु पर्थ्यो, जहाँ चाहिँ
विभेद छोरी शिक्षा पढ्नबाट वञ्चित थिइन् हैन घरेलु हिंसाबाट आज पनि साना साना कोपिला मुनाहरू बलत्कृत भइराखेका छन् आज पनि विदेशमा नारकीय जीवन बिताइराखेका छन् बेचबिखनमा हैन के रे परिराखेका छन् हाम्रो जस्तो यस्तो आज पनि छाउपडी छ आज पनि विभेद छ आज पनि अन्याय छ आज पनि विभिन्न खालका स्वरहरूलाई दबाइएका छन् विभिन्न खालका शारीरिक मानसिक होइन हिंसाहरू छन् पारिवारिक हिंसाहरू छन् राजनैतिक रूपमा पनि जति एकदमै बाहिर जति राम्रोसँग भाषण गरे पनि त्यहाँ गरिने शब्दहरू चयन गरिने एक व्यवहार के अरे गरिने बोलिने शब्दहरू होइन त्यहाँ चाहिँ गरिने व्यवहारहरू केही न केही फरक नै पाउने स्थिति पनि हुन्छ त्यसले गर्दाखेरि तर त्यो सबैको बावजुद पनि नेकपा एमालेको नेतृत्व केपी शर्मा ओली अध्यक्ष रहेर त्यसपछि पनि विगतको समयलाई हेर्दाखेरि पनि अहिलेसम्म हेर्दाखेरि त्यो अग्रगामी छ पक्षगामी चाहिँ छैन भन्नेमा हाम्रो स्पष्ट धारणा छ त्यसले गर्दा हामी निराश हुनुपर्ने ल भएन यो सङ्ख्याका कारणले हामी चाहिँ सर्वस्व डुब्यो कि भन्ने स्थिति छैन अहिले संवाद हामी समानताको गर्ने हो समानता त हुन्छ नि संविधानले समान व्यवहारको चाहिँ अधिकार सुनिश्चित गरेको छ हजुर हो अझ तपाईहरुलाई प्लस पोइन्ट 33% थप अधिकार पनि दिएको छ हो त्यो अधिकार पनि प्रयोग गर्न दिन पाएन तपाईहरुले गर्ने हो हुन्छ त्यो भइराखेको पनि छ तपाईहरुकै कारणले गर्दाखेरि नभएको हो कि अन्य कारणले होइन अब त्यही अघि भने नि मैले तपाईहरु जितेर आउनुभयो सदनमा कुरा उठाउन सक्नु भएन किन कुरा नउठाउने पार्टीभित्र कुरा उठाउन सक्नु भएन कुरा नउठाउने भए हामीले चाहिँ भनौँ न त्यही अहिलेकै हाम्रो सङ्ख्या पनि गुम्न सक्थ्यो होइन सबैको सुझबुझका अनुसार त हो नि अघि पनि संवाद गरिसक्यौँ जुन ठाउँमा चाहिँ नि महिला मेयर उपमेयर छन् प्रमुख छन् त्यो ठाउँमा सुशासन राम्रो छ भ्रष्टाचार कम भएको छ राम्रो काम भएको छ भन्ने कुरा पनि हामीले संवाद जोडिसक्यौँ यसका बावजुद पनि फेरि न्याय पाउन सकेन पाउँछ तपाईँहरू जितेर आउनुभयो तपाईँहरू 4% के गर्नुभयो त महिलाहरू ओहो हामीले त के गरेनौँ होला र जस्तो लाग्छ कहिलेकाहीँ है यसो सम्झिन्छ कि के गरेनौँ होला हामी कानुन बनाउँदाखेरि अहोरात्र खट्यौँ 16 हाम्रा मौलिक हक अन्तर्गतका कानुनहरू बनाउँदा त हामी करिब करिब 2 घन्टादेखि हामी शुद्ध पनि सुतेनौँ होला सायद 2-3 घन्टा 4 घन्टा हामी सुत्यौँ महिला मैत्री बनाउनको लागि महिला मैत्री गराउनको लागि हाम्रा विधेयकहरूमा अहिले हेर्नुहोस् हामीले चाहे यो संवाद जोडे यसमा मलाई के जोड्नु मलाई त्यो विषय विधेयक बनाउँदा नेरिका राजपूतले चाहिँ नि के राहत पाए पनि हजुर लामो सङ्घर्ष गर्नु पर्यो हो त्यसले गर्दा त्यही त सङ्घर्षको मैदानमा हामी छौँ नि त हामीले पुरै भयो समानताको हक पाएर हामी चराचर बराबर यो जगतमा चराचर बराबर हामी त यो धरतीमाथिको अधिकारलाई हामीले चाहिँ प्रयोग गर्ने गरी नै अगाडि बढेका छौँ जस्ताहरू आज पनि अनसन बस्नुपर्ने आज पनि अहिलेकै हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले हजुर कुरालाई यही लिएर मैले जोड्न चाहन्छु अहिले मात्रै हाम्रो जुन चाहिँ नागरिकताको विधेयकको कुरा छ यही लिएर कुरा छ आमाले सो घोषणा गरेमा भन्ने कुरा छ तर पनि यति गर्दाखेरि पनि न्यारिका जस्तो आज पटक पटक र आफै आत्महत्या गर्नुपर्ने अवस्थाहरूमा जनकपुरदेखि यहाँसम्मको यात्रा हो एकदमै त्यसले गर्दा हो एकदमै त्यसले गर्दाखेरि हामीले न्याय चुस्त दुरुस्त हुन पर्यो न्यायालयले सरकार बनाइदिने चरणमा छौँ नि त हामी त न्यायालय जस्तो एउटा मर्यादित एउटा होइन सर्वोच्च निकायले अब सरकार बनाइदिन्छ के लाग्छ भन्नुहोस् त अनि त्यो सरकारले गरेका कामहरू त्यो सरकारले गरेका क्रियाकलापहरू त्यो सरकारले दिएका न्यायहरू त्यो सरकारले प्रस्तुत गरेका के अरे विधेयकहरूमा त हामीले आवाज राखेको राखै छौँ हामी समितिमा त हामी यति यति धेरै समावेशी गराउने मेहनत गरिराखेका छौँ अस्ति मात्रै हाम्रो योगमाया भिज जुन चाहिँ एउटा महिला अग्रणी होइन एउटा भिचुडी जो चाहिँ 68 अनुयायी सहित अरुण नदीमा हाम फालेर मर्नुभएको थियो सरकारलाई चाहिँ ध्यान आकर्षण गराउनको लागि के अरे राणा शासनकालको अवस्थामा जुन खालका उहाँले धेरै मागहरू राखेर अगाडि बढ्नुभएको थियो उहाँको सम्झनामा चाहिँ विश्वविद्यालय खुल्दैछ त्यतिखेर पनि हामीले त्यो बनाउने संरचनाभित्र विज्ञभित्र पनि महिलाहरू हुन सक्छन् अनि त्यसपछि गएर त्यो संरचनाभित्र हामीले चाहिँ महिला मैत्री बनाउनु पर्छ हामीले चाहिँ खेलकुदमा त्यही अनुसारको स्थानीय तहसम्म
यो त संवादको पाठ मात्रै रह्यो, मैले त्यो पनि जोडे। यसरी हामीले कानूनले व्यवस्था गर्ने गरेका छौँ, त्यसैले आवाज उठाएन भन्ने चाहिँ गरेन भन्ने होइन। अर्कोतर्फ समुदायमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम के अरे जस्तो महिला उत्थान राष्ट्रपति महिला उत्थान कार्यक्रमहरू अगाडि बढे, जसले गर्दाखेरि एउटा सुसूचित गराएर हाम्रा कानुनहरू के छन्, हाम्रा गर्नुपर्ने कामहरू के छन्, यी कुराहरूलाई त हामीले त दर्ज गरेको गरेछौँ। जस्तो अब संसदमा हाम्रो बिन्दा पाण्डेले चाहिँ सङ्कल्प प्रस्ताव पनि पेस गर्नुभयो एउटा कुमारियामासँग प्रमाण हुँदाहुँदै पनि मलाई डिएनए चेक गराइदिनु पर्यो भन्दा भन्दै पनि चार वर्षमा लडाइँ गर्नु पर्यो। प्रमाणसँगै छ तर कानुनले देख्दैन, त्यही भएर त अस्ति मात्रै हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले विधेयकमा जुन चाहिँ पुनः तपाईँहरूले पुनर्विचार गरेर आउनुहोस् भन्ने कुरामा मातृत्वको हकलाई तपाईँ सुरक्षित गर्न सक्नु भएन, मातृत्वको सम्मान गर्न सक्नु भएन, मातृत्वलाई हेर्ने दृष्टिकोण राम्रो भएन, त्यस कारणले गर्दाखेरि एकछिन त्यो कारणले गर्दाखेरि नै यसलाई चाहिँ एउटा समानताको हकमा कायम गरेर संविधानको मर्म अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एउटा संस्थागत गर्ने गरी अगाडि बढ्नु पर्यो भनेर जुन चाहिँ फर्काउनु भएको थियो नि, त्यसैले हामीले त्यही पहिचानको लडाइँमा छौँ, त्यही समान अस्तित्वको लडाइँमा छौँ, जहाँ कि आमा 10 महिनासम्म गर्भमा राखेको आमाले जन्म दिएको बच्चाको समेत संरक्षण गर्न न के अरे भनौँ न उनले चाहिँ भन्दा भन्दै पनि गर्दा गर्दै पनि एउटा डिएनए समेत गर्न नसक्ने गरी कानुन कति फितलो अवस्थामा बढिराखेको छ, यो चाहिँ भएन भनेर हामी लागिराखेकै छौँ। हामी लड्यौँ के लड्यौँ त हामी अब लड्ने भनेको चाहिँ अब खुकुरी नै लिएर तपाईँहरूको सरकार थियो उहाँ 4 वर्षदेखि लड्दै हुनुहुन्छ, प्रमाणसँगै छ, प्रमाण हरेक टेलिभिजनदेखि विभिन्न ठाउँमा घुम्दै हुनुहुन्छ यो प्रमाण हो डिएनए टेस्ट गरिदिनु पर्यो भनेर, अनि सरकार देख्दैन अनि मैले नै त्यो देख्दैन, अनि तपाईँहरू सदनमा बोलेको काम के त भन्नु, त्यो त कार्यान्वयनमा आउनु पर्ला नि त। हो कार्यान्वयनमा आउने भन्ने कुराहरूमा कस्तो छ भन्दाखेरि अब फेरि के अरे वादी र प्रतिवादी बिचका जुन खालका अनेकन बिचमा चाहिँ छिद्र फेरि संवाद आउला, तपाईँहरूको बोलीले विश्वास गरेन पार्टीले सरकारले किन विश्वास अब अहिले अहिलेको सन्दर्भमा त विश्वास गर्ने अब अलिकति उहाँहरूले त्यतातिर ध्यानै छैन होइन। मैले त अहिले अमेरिका 4 वर्षदेखि आफ्नो बच्चालाई घुमाउँदै हिँडिराख्नु भएको छ, डिएनए टेस्ट गर्नु पऱ्यो भनेर कयौँ दिन माइतीघर मण्डलमा बस्नुभयो, त्यसपछि अर्को ठाउँ पनि अनसन बस्नुभयो, योभन्दा अगाडिको सरकारसँग पनि उहाँले संवाद गर्न खोजेकै हो, निकास दिएन होइन। त्यसको लागि त सामाजिक अभियन्तादेखि लिएर राजनीतिक कर्मीदेखि लिएर स्वयं हामी सदनमा पनि बोल्यौँ, मैले महिला बालबालिका मन्त्रीज्यूसँग अहिलेको महिला बालबालिका मन्त्रीज्यूसँग प्रत्यक्ष रूपमा छुट्टै पनि कुराकानी गरेँ, कम्तीमा पनि हाम्रा यत्रा सेल्टरहरू छन्, यत्रा अल्पकालीन सेवा केन्द्रहरू छन्, हामीले त्यहाँ लडेर सुरक्षित आवास साथ कम्तीमा पनि उनलाई चाहिँ मुद्दा लड्ने वातावरण सिर्जना गराइदेऊ होइन। हाम्रा यत्रो धेरै के अरे गरिराखेका छौँ, यसरी अगाडि बढौँ, ए भैया गरिहाले भइहाल्छ अगाडि बढ्छ भन्दा भन्दै फेरि 4 वर्षमा लड्नु परेको छ, त्यो चाहिँ एकदमै दुःखद पछि हो, यो चाहिँ उहाँले कति टर्चर खप्नु परेको हो, एकदमै त्यो कुरामा म पनि समय बर्बाद भयो, हो न्याय पाएन, हो यसको क्षतिपूर्ति कसले दिन्छ, हो राज्यले दिनुपर्छ, सरकारले दिनुपर्छ, राज्यले दिनुपर्छ, निकाय जुन चाहिँ सर्वोच्च के अरे सम्म आइसकेको अथवा यो एउटा कानुनी प्रक्रियामा अगाडि बढेकोमा त्यो ढिला सुस्ती गर्नेहरूले स्वयं आफूले म भनेर त्यसको चाहिँ उल्लिनुपर्छ, त्यसको चाहिँ एउटा मैले किन यस्तो ढिलाइ गरेँ, किन उसमाथि अन्याय गरिराखेँ, यो हुनु हुँदैन भनेर एउटा स्वमूल्याङ्कन आफैले आफैलाई फर्केर हेर्ने परिपाटीको विकास हुनुपर्छ र मानवीयता मभित्र मानवीयता छ कि छैन भनेर स्वमूल्याङ्कन गरेर उसको उहाँको केसलाई चाहिँ अगाडि बढाइदिनुपर्छ, त्यति त गर्नु पर्यो, प्रमाणित गर्नेतिर मात्रै लागेर त भएन नि, सहमति गरेको छ भने भले सरकारले उहाँले न्याय पाउनुपर्छ तर विश्वास गर्ने अझै पनि आधार तय भएको छैन छैन, हो त्यो यो दुःखको कुरा हो, यो दुःखको कुरा हो, किनभने कहिलेकाहीँ भनिन्छ नि नेपाल सतीले सरापेको देश हो भन्ने भन्दाखेरिको नमिठो लाग्छ होइन। अब मेरै बागलुङ हाम्रै बागलुङ बजारको अलि तल एउटा ठुलो ढुङ्गा छ क्या, त्यो कालीगण्डकीदेखि माथि, अनि त्यो ढुङ्गामा चाहिँ यसो जाने ढोग्ने माथि जाने गर्नुहुन्थ्यो, एक दिन म पनि मलामी जाँदाखेरि के हो भनेर सोधेको, के रहेछ भने त्यहाँ चाहिँ सतीजना मान्नेहरू सुरु जाने रहेछन्, सतीजना नमान्नेहरूलाई त्यहाँ चाहिँ तिखा ढुङ्गाहरूले ल्याएर थिचेर अनि मारेर
अनि त्यसपछि गएर लैजाने रहेछ कि चलन त्यहाँ, अनि कतिपय त भागेर उता पनि दौडिँदा रहेछन् होइन, त्यस्तो खालको अझै पनि हामीसँग अवशेषहरू छन् है, ठाउँ ठाउँमा सती ढुङ्गा, सती पोखरी, सती के यस्तोहरू छ। त्यसले गर्दाखेरि यो त्योबाट बढेको भएर नै हिजो सम्माननीय राष्ट्रपति जानकी मन्दिरमा जाँदाखेरि जानकी मन्दिरमा गोबरले लिपेको ठाउँ होइन यो, तर पछि पो बिस्तारै फेरि अर्कोचोटि राम्रोसँग सम्मान साथ बोलाउनु भयो होइन। अनि त्यसपछि अहिलेको अस्तिकै कुरा पनि आठ बुँदे जुन चाहिँ एउटा प्रमाणिक के अरे पुनर्विचार गर्ने भनेर नागरिकता विधेयककोमा यति धेरै राम्रा विषयहरू छन् त्यहाँ, त्यसमा मैले एउटा मात्रै भन्न चाहन्छु कि यदि म कुमारी आमा भएर बस्न चाहन्छु भने त्यो आमाको आइडेन्टिटीका आधारमा पनि उसले चाहिँ हक पाउनुपर्छ भने जस्ता कुराहरू छन्। तर तिनलाई गौड राखियो, विज्ञान र प्रविधिले आमा के अरे विज्ञान र प्रविधिले एउटा बच्चालाई त्यसरी लिएर बस्ने अवस्थामा पनि होइन, नयाँ टेक्नोलोजी अनुसार भएको सन्दर्भमा त्योतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुराहरू छन्। प्रजनन स्वास्थ्यको कुराहरू छ, तर पनि हामीले विधेयकहरू ल्याउँदाखेरि कसरी ल्याइएको छ, यदि आमाले मेरो बच्चा चाहिँ मेरो बच्चा हो भनेर मैले सो घोषणा गर्नु पऱ्यो, बाबु गयो होइन बाहिर गयो उसले नागरिकता त पाउने, सो घोषणा गर्ने, सो घोषणा गरेर यदि होइन रहेछ भनेर भन्यो भने अनि त्यसपछि उसले जरिमाना त्यसपछि जेल सजाय पाउने यस्तो खालको कन्डिसनहरू छ। त्यस्तो हुनु भएन भन्ने खालका राख्दाखेरि त मान्छेले एउटा सम्माननीय राष्ट्रपति जस्तो गरिमामय पदलाई त कदर गर्न अझै हिचकिचाहट छ, अझै गाह्रो छ भने मानसिकता त्यहाँनिर चाहिँ खुम्चिएको छ, त्यहाँनिर राजनीतिकरण भएको छ भन्ने कुराले त्यस्तै जस्तै यो समाजमा त्यस्तै निहारिका जस्ता धेरै पीडितहरू, निर्मला जस्ता धेरै बलात्कारहरू सम्पादनको कारण के पनि थियो भने हजुर संविधानले जति अधिकार दिए पनि हजुर व्यवहारमा महिला नेता नेत्रीहरूले चाहिँ नि अधिकार पाउन सकेन, यो सत्यता हो भनेर मैले यो संवाद पनि जोडेको हजुर। अब त्यो पाएनन् अधिकार भनेर म धेरै त्यो पाइएन पाइएन भन्नेतिर मेरो अलिकति मेरो पोजिटिभ ढङ्गबाट नै अगाडि बढ्नुपर्छ भन्ने छ। पाएकालाई कसरी पाएकालाई कसरी संरक्षण तपाईँले सकारात्मक रूपमा सोचे पनि हो त्यो घटनाले चार वर्षसम्म चाहिँ एउटा अधिकार पाउँदैन कसरी विश्वास गर्ने हैन, त्यो हो त्यो हो, तर पनि हामीले हिजो चाहिँ के छ भन्दाखेरि एसिड आक्रमणले होइन एसिड आक्रमण परेकाहरूको विरुद्धमा हामीले कानुन बनायौँ नि त, तेजाब सम्बन्धीको कानुन के अरे विधेयक पनि ल्यायौँ होइन। हिजो खुम्चिएर बस्थे लुकेर बस्थे मैले बाहिर भनियो भने मेरो चाहिँ के हुन्छ कस्तो हुन्छ भविष्य के हुन्छ डामाडोल हुन्छ, आज त खुलेर आएका छन्। आज त हजुरको 15 वर्ष अगाडि भएका घटना होइन, त्यही एउटा प्राध्यापकले आफूसँग चाहिँ उहाँले चाहिँ मानसिक रूपमा दिएका तनावहरू होइन यौनिक रूपमा दिएका चाहिँ हिंसाहरूलाई चाहिँ बाहिर ल्याउनु भएको छ। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि निहारिकाले जुन खालको लडाइँ सङ्घर्ष गरिराखेकी छिन् त्यसले संसारलाई के अरे देशलाई त एउटा स्तब्ध त बनाएको छ नि त, उनको संरक्षण गरेको छ अनि त्यसपछि गएर अरूले आवाज बनेर उठिराखेका छन्, हाम्रा चेलीहरू अन्याय सहनु हुँदैन भनेर उठिराख्नु भएको छ, हामी त्यसमा बोलिराखेका छौँ। अब त्यो त मैले अघि नै भने नि त सर्व कुन कुनले के नाकले खाने कि मुखले खाने, कानले हाम्रा यही अनुहारका पनि कानले सुन्ने काम गर्छ, नाकले सुँग्ने काम गर्छ, मुखले खानेदेखि लिएर जिब्रोले स्वाद आफ्ना आफ्ना कामहरू गर्नु पऱ्यो नि। अब यहाँ त सर्वोच्चले सरकार बनाइदिने अनि कोरोनाको त्यस्तो बेलामा पनि लाइन लागेर बाटोमा हामी कहाँ छौँ भन्दै टाँसेर बस्ने यहाँको नेतृत्व अनि सरकार बनाइदिएको आधारमा चाहिँ काम गर्ने अनि अरू निहारीका जस्ता सडकमा रुने अनि त्यसपछि कसरी त्यो गठबन्धनलाई बलियो बनाउने, कसरी चाहिँ एउटा स्वाभिमानी पर के अरे माथि प्रहार हुँदाखेरि पनि त्यसलाई निरीह भएर हेरिरहने अनि अरूको भर पर्ने जनताहरूलाई निराशा पार्ने कामदेखि त अरू त भएको छैन। त्यस कारणले गर्दा यस्तो बेलामा अरू के सोच्न सकिन्छ, यस्तो बेलामा अरू के सोच्न सकिन्छ र के अपेक्षा गर्न सकिन्छ र? सर्वोच्चले बनाइदिएको सरकार हजुर तपाईँहरूलाई आम जनताले एक नम्बर पार्टी बनायो, अत्याधिक मत दियो, तपाईँलाई 5 वर्ष चलाउनुहोस् भने समस्या कसले बल्झाएको? तपाईँहरू होइन, अब समस्या त कसले बल्झायो भनेर आज पनि तपाईँहरू चुनावमा जानुहुन्थ्यो होला सरकार नै बोकेर। अब समस्या बाधा भनेको सरकार कि सर्वोच्च, तपाईँहरू बाधा भनेको
होइन अब यसमा त समस्या तपाईहरु होला नि समस्या दल दलीय रूपमा सहमति अनुसार एकताका साथ हामी चाहिँ जनताको म्यान्डेट अनुसार जनताको भावना र मर्म अनुसार हामी एकजुट भएर अगाडि बढ्नु पर्थ्यो त्यसमा केही अलिकति पार्टी भित्र सत्ताको लडाई हैन त पदको लडाई हो ग्यापहरु देखियो तर के छ भन्दाखेरि त्यो पनि नौ महाधिवेशनबाट फैसला भएर हाम्रो सरदेव नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली आइसकेपछि कहाँको त्यो एउटा भनम न कहाँको त्यो सोच हो कहाँको त्यो पद्धति हो कहाँको त्यो अनुशासन हो एउटा पार्टी ब्याङ्केटमा गएर साधारण सदस्यबाट पनि नरहने गरी पार्टीको अध्यक्षलाई हटाउने भन्ने पनि कहीँ यो कहीँको यो जात्रा होला त यो मुलुकमा संसारमा कहाँको पद्धति होला यस्तो यो एउटा संवादको पाटो होला हो त्यसले गर्दा फेरि त्यागी नेता देखिएन हजुर तपाईको पार्टी भित्र पनि त्यागी नेता देखिएन जो लप लोप पदको महमा फसेको छैन त्यस्तो नेता कोही पनि देखिएन म मात्रै भएपछि सबै कुरा हुन्छ म नै सर्वोपरि हुँ भन्ने लडाई हुन्छ तपाईको पार्टी भित्र हैन अब त्यो त हजुरले भनेको कुरा के भने म नै सर्वसर्व भन्दाखेरि पनि एउटा स्पष्ट भिजन हुन्छ के तपाईहरुले आम जनतालाई एक नम्बर पार्टी भनेर माग्नु भयो जनताले मत पनि दिए पाँच वर्ष तपाईहरु चलाउनुस् राम्रोसँग चलाउनुस् भनेर दिएको हैन हो एकदमै त्यो हो हुँदा हुँदै तपाईको पार्टी माधव कुमार पनि रहेन हो अनि कसले दोष दिने हैन अब अनि सर्वोच्चलाई गाली गर्ने पटक पटक संविधान बिगार्ने अनि सर्वोच्चलाई गाली गर्ने हामीले सर्वोच्चलाई गाली गरेका पनि छैनौ हैन तर यो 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 चाहिँ हेर्नु पर्ने निहारीका जस्ताको नहेर्ने अरु कुराहरु यतातिर चाहिँ दखल किन गर्नु पर्यो भन्ने कुरामा मात्रै अघि प्रसंग जोडेको हो र अर्को गणेश मानसिंहको कुरा गर्दा उहाँले चाहिँ उहाँलाई प्रधानमन्त्री पद दिदाखेरि म खादैन म लिदैन त्यस्ता नेताहरु पनि इतिहास छ हाम्रो नेपालको पृष्ठभूमि हेर्ने भने हैन कि पद खाने र नखानेको कुरा होइन के गर्ने र नगर्नेको कुरा हो तपाईको पार्टी भित्र लडाई हैन हैन पद खाने र नखानेको कुरा होइन पदीय जिम्मेवारी भनेको त काम गर्ने कुरा हो आज यो देशमा हेर्नु विभिन्न हिमाल पहाड र तराईका समस्याहरूलाई हामी सम्बोधन गर्नुपर्नेछ विकास निर्माणका धेरै कामहरू गर्नुपर्नेछ भूकम्पले पुनर्निर्माण भएको भर्खर भर्खर उठेको छ तर पनि मानवीय क्षतिका मनका घाउहरू त्यत्तिकै छन् द्वन्द्वका घाउहरू त्यत्तिकै छन् अनि त्यसपछि गएर हामीले शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने मौलिक हकमा व्यवस्था गरेका छौँ त्यो खालको गर्नुपर्ने हामीले लिम्पिया धुरा बिपुलेक र कालापानीको नक्सा त फर्कायौँ तर त्यसको जमिनलाई फर्काउने कसरी भन्ने सन्दर्भमा हामी चाहिँ अगाडि बढ्नु पर्ने छ यी सबै कुरालाई विकास निर्माणका कानुन निर्माणका र अन्तर्राष्ट्रिय सम्बन्ध सुसम्बन्धलाई पनि कायम गर्दै हाम्रो एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई र एउटा भौगोलिक अखण्डताको हिसाबले हामी चाहिँ विभिन्न खालका हाम्रा कला संस्कृति हाम्रा आफ्नै खालका मौलिकता हाम्रा आफ्नै खालका वेशभूषा हाम्रो एउटा मिलेर चटक्क परेको नेपाललाई एउटा सगरमाथाको देश नेपाललाई साँच्चीकै एउटा सामर्थ्यवान बनाउँछु यहाँका जनतालाई समृद्ध नेपाल सुखी नेपाली समृद्ध नेपालको एउटा चाहिँ राष्ट्रिय सङ्कल्पलाई पुरा गर्छु भन्ने कुरामा दृढ सङ्कल्प राखेर नेतृत्व लिन्छु भन्नेलाई यो पदमै बसिरहन रह्यो पद अरूलाई दिएको भए त बस्थ्यो होला भनेर हामीले कम आकलन गर्नु कसै पनि न्यायप्रेमी जनताले घोषणापत्र थियो जसले आफ्नो परिवार मिलाउन सक्दैन देश मिलाउन सक्छ होइन अब परिवार मिलाउन सक्ने कुरा त के हो भन्दाखेरि अब हामी मिल्ने पनि त मिल्न पर्यो नि अब मिल्नेले चाहिँ शेरबहादुर देउबा जस्ता के अरे नेपाली काङ्ग्रेसकामा हजुर तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भन्दा लड्को लाएर जाने अनि त्यसपछि गएर यहाँ बसेर त मिल्ने मिल्ने मात्रै भनेर हुँदैन नि त मिल्ने भनेको कुरा त के भन्दाखेरि हामीलाई कमरेड पुष्पलालले के भन्दा पार्टी स्थापना गर्नुभएको थियो जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवाद जस्तो सिद्धान्त केका लागि दिनुभएको थियो त्यसपछि गएर नेपाली माटोमा यसले चाहिँ विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने गरी आज 25-30 वर्ष पनि नभएका कामहरू विकास निर्माणका कामहरू त भयो नि देशमा सुरुङ मार्ग भए हुलाकी मार्ग भए ठुला ठुला के अरे हामीलाई नाकाबन्दीको समस्याको बेलामा पनि हामीले समस्या समाधान गर्ने गरी अगाडि बढे
ठूला ठूला विकास निर्माण का काम भयो, गाउँ गाउँमा अस्पताल बने, गाउँ गाउँमा विद्यालय बने, गाउँ गाउँमा पुल बने, एउटा गाउँबाट मात्रै होइन एउटा भनम न एउटा जिल्लाबाट अर्का जिल्लामा बन्ने लामा लामा झोलुङ्गे पुल बने, दुई घण्टामा नपुग्ने विद्यार्थीहरू चाहिँ 15 मिनटमा ओहोरदोहोर गर्न सके, यी सारा कुराहरूलाई त सुरुङ मार्गदेखि लिएर रेल मार्गको कुराहरू हिजो चाहिँ डुङ्गा चलाएर कागजको डुङ्गा देखाएर हेर्नेहरू त अहिले रेल चढेरै हेरे होइन, भनेपछि यो कुरालाई त आत्मसात गर्न पर्यो नि। त्यसले गर्दा अब त्यो सबै छोडेर अर्कातिर हजुर अब तराईमा जुन आएर स्वागत पनि गर्नुभयो, अब बिस्तारै त्यसलाई अगाडि ल्याउने कुरा त अवरुद्ध भयो नि त। त्यही कुराले पार्टी थियो विगतदेखि रहे पनि उतैतिर त्यो मान्छे भन्दा कम कुद्छ अरे, यो त सत्य हो नि होइन। अब यसलाई चाहिँ अब त्यहीँ गएर चढेरै हेर्नेहरू अब त्यहाँ स्वागत गर्नेहरूकै हामीले हेर्दाखेरि उहाँहरूको भनाइ सुन्दाखेरि पनि एउटा उत्साह आउँछ, हामी त चाहिरहेका छौँ नि। अब छुकछुके रेल हाम्रा डाँडा काँडा पाडा पाखा पखेरा होइन, जसरी अरू ठाउँमा चाहिँ सुरुङ हुँदै जान्छ त्यसरी जाला, हाम्रो यात्रा त त्यो हो नि त। त्यो त नेकपा एमाले मात्रै, त्यो पनि केपी शर्मा ओलीले मात्रै त्यसको भिजन ल्याउन सक्नुहुन्छ भन्नेमा सारा देशै छ त, सारा युवाहरू चाहिँ त्यसमा चाहिँ आकर्षित छन् त, त्यसलाई त दुविधा मान्नु भएन। अरू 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 खोज्दै जानुहुन्छ होइन, जो जो चाहिँ हाम्रो भूमि मिचिएनी मिचियोस्, लतारिनी जयसिंह धामी जस्तालाई ट्विनबाट काटेर हाम्रो नागरिक मरे पनि चुइक्क नबोल्ने, उपसचिवको नेतृत्वमा गएर चाहिँ एउटा समिति बनाइदिने अनि त्यसपछि गएर टुलु टुलु हेरेर निरीय भएर बस्न त हामी त सक्दैनौँ नि। त्यस कारणले गर्दाखेरि त्यो अडानका साथ त नेतृत्व त चाहियो, देशको जिम्मेवारी त चाहियो भन्नु कुरालाई पदको लुलुप्ता हो, पद चाहिँ छोड्न नसकेको कारणले हो। यदि पद छोडेको भए यो कुरा मिल्थ्यो, पार्टी एकै हुन्थ्यो भन्ने कुरा, पदै छोडेर देशैको स्वाभिमान छोड्न त सकिँदैन नि, देशको विकास छोड्न त सकिँदैन नि, जनताको खुसियालीलाई हामीले चाहिँ त्यो त ठिक छ दुखी बनाउन त सकिँदैन। अवस्था हेर्दाखेरि चुनावमा झन् नि तपाईँहरूले हम्मे परिरहेको, किन हम्मे त अब के गर्नु, अहिले जनमतको हिसाबले नेकपा एमाले अगाडि छ, जनताहरू हामी साथमा हुनुहुन्छ, होला केही शक्ति केही सरकार केही अहिलेका बजेटहरू परिचालन गरेर जुन सोझा साझा के अरे जनतामाथि प्रहार होला, तर पनि नेकपा एमाले त जे भएन आफ्ना एजेन्डालाई लिएर आफ्नो विकास निर्माणका कामलाई लिएर आफ्नो इमान्दारितालाई लिएर आफ्नो स्वाभिमानलाई लिएर जनताका के अरे घर दैलोमा पसाउँ त ल त कसले चाहिँ हामीलाई भनौँ न तपाईँहरूले काम नगरिकन आउनुभयो भनेर भन्दोरहेछन्, कुन जनताले हामीलाई लखेट्दा रहेछन्, त्यो कुरो लखेट्नुहुन्न नि त। उहाँहरूले त स्वागत गरेर बसेका छन् नि त, यो विकास निर्माणको कामलाई त हेरेका छन् नि त होइन, चाहे हिजो वृद्ध भत्ता ल्याउनेदेखि कुरा होस्, अस्ति मात्रै मैले भन्नुहुन्छ भने मैले नै कानुन समितिमा चाहिँ भनेर त्यो चाहिँ विवाह नगरेका महिलाहरू पनि एकल हुन् होइन, अथवा आफ्नो विवाह गर्दिन भनेर बसेका महिलाहरू पनि एकल हुन् भन्ने कानुन पनि आइसक्यो। त्यसले गर्दाखेरि हामीले कल्याणकारी कामहरू ल्याउँछौँ हजुर। जोड नेकपा एमाले पटक पटक बोल्ने संवाद भनेको वृद्ध भत्ता हजुर, आज नेकपा एमाले भन्न सक्नु पर्थ्यो लाखौँ युवाहरू हामीले रोजगार दिन सक्यौँ, त्यसमा गर्व गर्नु पर्थ्यो हो। ठिक छ, बुढेसकालको आमाबुवाहरू हामीले पाल्नुपर्छ, त्यो हाम्रो दायित्व, तर त्यसमा गर्व गर्नु पनि आधार छ र हो होइन, यस्तो छ त्यो अनप्रोडक्टिभ होइन होइन होइन, यस्तो छ आज तपाईँहरूको पार्टीले त्यो प्रोडक्टिभमा कति हामीले लगानी गर्यौँ, कति रिटर्न आयो भन्नेमा चाहिँ गर्व गर्नुपर्ने ठाउँमा अनप्रोडक्टिभ क्षेत्रमा जो हाम्रो दायित्व हामीले दिनुपर्छ, हाम्रो जिम्मेवारी हो, त्यसमा गर्व गर्नुपर्ने आवश्यकता छ। अब त्यो ज्येष्ठहरूलाई सम्मान गर्ने कुरा त्यो तपाईँले भन्छ कि हाम्रो दायित्व हामीले गर्नुपर्छ, फर्कनु हुँदैन त्यसमा, हाम्रो दायित्व हामीले एनी आउँछ नि त्यो काम गर्नुपर्छ हो, तर त्यसमा गर्व गर्नुपर्ने आवश्यकता छ र होइन। अब जस्तो यसमा गाउँको जमिन बाँझो छ, आज लाखौँ लाख युवा विदेशमा छन्, त्यो त्यसले रिमिटेन्सले देश लिइरहेको छ, हाम्रो जमिन बाँझो छ, अनि गर्व गर्नुपर्ने त्यो ठाउँमा आज नेकपा एमाले गर्व गर्दैछ त्यही वृद्ध भत्ता होइन। अब यस्तो छ, वृद्ध भत्ताले पनि के अरे वृद्धहरूको आयु बढाएको छ, वृद्धहरूको आत्मसम्मान भएको छ, त्यो गर्नुपर्छ, तर युवाहरूका लागि पनि हामीले युवा स्वरोजगारको कुरा किन नहोस् आज पनि, अनि त्यसपछि गएर राष्ट्रिय युवा परिषद थ्रु किन नहोस्, अनि त्यसपछि गएर अब युवा खेलकुद मन्त्रालयकै कुरा गरौँ होइन, अब विभिन्न खेलाडीदेखि लिएर सबै कुराहरू केन्द्रित पनि किन नहोस्, हामीले चाहिँ अहिले विधेयकहरू निर्माण गर्दाखेरि पनि युवाहरूलाई स्वरोजगारको कुराहरू, अब प्रधानमन्त्री स्वरोजगारको कुरा पनि युवा लक्षित नै हो होइन, अब त्यसमा तर पनि हामीले के भन्दाखेरि युवाहरूलाई चाहिँ श्रमसँग जोड्ने कामहरूमा पढिसकिसकेपछि अब हामीले के चाहिँ
अझै पढ्न विदेश जानु पर्छ कि चाहिँ अलिकति सहज खालको हैन यताउति कागजी मिलाउने मात्रै जागिर खानु पर्छ भन्ने मानसिकताबाट हामी चाहिँ बाहिर ल्याएर प्राविधिक विद्यालयहरुको कुराहरु होस् अब अहिले गाउँ गाउँमा कृषि क्याम्पसहरु खोलेका छन् इन्जिनियरिङ क्याम्पसहरु छन् जस्तो अब त्यही नै ओभरसियरहरु हैन पढाइ हुनेहरु प्राविधिक विद्यालयहरु खोलिराखेका छन् त्यसले गर्दाखेरि व्यावसायिकता तर्फ पनि अगाडि नबढ्यो रोजगारी पाउँदैन आज हजारौँ हजार युवतीहरू पनि विदेशमा छन् विदेशमा काम मात्र हैन बेसिनु परेको छ अब त्यो विषयमा त एकदम संवेदनशील भएर लाग्नुपर्छ भन्ने तपाईहरुको एजेन्डा के त्यसो भए यसपटक अब निर्वाचनमा जाँदै हुनुहुन्छ आगामी हिजो पनि एजेन्डा त थिए कार्यान्वयनमा आउन सकेन अब युवाले यदि मैले रोजगार पाइनँ मैले चाहिँ रोजगारको ग्यारेन्टी हुनुपर्छ भन्यो भने सरकारसँग मुद्दा दिन पाउने हक चाहिँ संरक्षित छ होइन मैले चाहिँ अब यसमा चाहिँ अब त्यो निहारिकाको व्यथा पनि आफ्नै ठाउँमा पनि हामी छलफल गरियो होइन अनि त्यसपछि गएर अर्कोतर्फ चाहिँ मैले चाहिँ प्रमाणपत्र धितो राखेर केही काम गर्छु होइन भन्ने कुरामा पनि छ कृषि फर्महरू खोल्छु त्यसमा पनि पसलहरू सञ्चालन गर्छु त्यसमा पनि यदि हामीले इच्छा शक्ति भयो भने हाम्रा हजुरले अघि भन्नुभयो हाम्रा बाँझा जगाहरू यति धेरै बसेको यति सजिलो भयो भने गर्न सकिन्छ त्यसले गर्दा त्यो तर्फ युवाको मन पनि के भन्दाखेरि एकदमै स्विमिङ के अरे विदेशको त्यो स्विमिङ पुलहरू देखाइदिनुहुन्छ छर छहरा परेको देख्नुहुन्छ चिल्लो गाडीमा चढेको देखाइदिनुहुन्छ यहाँ चाहिँ धुलोमा कति हिँड्नु बरु त्यहीँतिर विदेशतिर जान पाए त्यही चिल्लोमा भनेर त्यता आकर्षित हुनु पनि भएन एउटा पुस्ता हामी दुःख पाउँछौँ पनि भन्नु पर्यो जस्तो म 2056 सालमा सातजना नेपाली महिला सहित डेनमार्कमा जाँदाखेरि मेरो एकजना दिदीले मलाई बस्नुहोस् तपाईँलाई 90,000 पैसा दिन्छु भन्नुहुन्थ्यो त्यतिखेरको कुरा 56 सालको तर म बस्न त चाहिँ नि हामीसँग छजना महिला सहित आएछौँ होइन म त्यतिकै बसेँ भने यो कस्तो इज्जत कस्तो जाला अनि त्यसपछि गएर फेरि अरू पनि के होला यसरी दुःख कष्ट त हामी सुर्खेत पुगेनौँ कि डोटी पुगेनौँ कि डोटीमा गएर त्यहाँको जीवन दुखी त्यहाँको पीडा हेर्दाखेरि रातभरि नसुतिकन बसेनौँ कि होइन यी कुराहरू त छन् नि यही माटोमा सङ्घर्ष गरेर नै हामी चाहिँ बल्ल धरती पुत्र होइन यो धरतीका छोराछोरी हुन पाइने हक हामीले राख्छौँ हामीले त यही थुप्रै सम्भावना छन् हामीले चाहिँ सेना प्रहरीहरूमा पुरै युवाहरू भर्ती हुनुभएको छ होइन उहाँहरूले पनि अलिकति अब यो रचनात्मक काम के अरे विकास निर्माणका कामहरूमा जुन सेनाले काम गर्छ त्यहाँ काम गरिराख्नु भएको छ गरेको छ नि नगरेको त होइन तर के भन्दाखेरि हामीलाई अझै धेरै सुख सुविधा कहिलेकाहीँ अब त्यो सबै युरोपतिरको सबै हेर्दाखेरि जामकी जामकी उता गएपछि अलि बजे पैसा पनि छ भन्ने खालको त्यो भएछ एउटा कुरा अर्को कुरा हिजो मात्रै म पनि यो विषयमा धेरै हजुरले उठाएका संवेदनशील छु म बस्ने अनामनगरको उतापट्टि एउटा घरमा ढलान हुँदै थियो अनि एकजनाले गमबुट लिएर भित्र प्लास्टिक बाँधेर गमबुट नयाँ गमबुट लगाउनु भयो अनि मैले यसो सोचेँ यो गमबुटलाई पक्का पनि 400-500 होला यिनको ज्याला कति होला होइन यिनको अब हेर्दाखेरि पनि अहिले खाइलाएस जस्तो शरीर पनि थिएन यो मजदुरहरूलाई साँच्चीकै अन्याय भयो भन्ने जस्तो भयो अनि मैले के भने भाइ तपाईँको ज्याला कति हो भनेर सोधेँ 1,200 दिदी भन्यो अब उसको चाहिँ त्यो जुत्ता किन्नै 500-600 त गइहाल्यो होइन अनि त्यो प्लास्टिक सलास्टिक यताउता गर्दा अनि त्यसपछि गएर उसले 400-500 बचाउँछ अनि त्यही पनि बेलुका उस्तै पऱ्यो भने अब दिनभरिको थकाइ मेट्ने भनेर अरू खाइदिएला होइन त्यस्तो खालको परिवेशले कसरी हुन्छ यो त त्यही भएर हामी चाहिँ हामीले सुरुदेखि उठाएका एजेन्डा श्रमिक मजदुरहरू किसानहरूको लागि युवाहरूको लागि महिलाहरूको लागि सीमान्तकृतहरूको लागि हो भने हामी रियलमा एक्सनमा जान पर्यो त्यसले गर्दा एक्सनमा जान पर्यो त्यो प्रारम्भ भएको छ तर त्यसमा चाहिँ त्यो त्यसमा चाहिँ गति लिएर रोक्न सकिने अझै पनि सकिएको छैन हाम्रा मेडिकल कलेजहरू हाम्रा कलेजहरू होइन यही सक्ने गराइएन भन्ने छ हजुर अब को आगामी निर्वाचन हजुर नेकपा एमाले कसरी अगाडि बढ्छ र महिला नेताहरूको भूमिका कस्तो रहनुपर्छ अब नेकपा एमाले चाहिँ एकदमै राम्रो प्रश्न सोध्नु भएको छ धन्यवाद पनि दिन चाहन्छु र आम समुदायले जो जतिले सुन्नुभएको छ उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पुरा गर्ने महान अभियानमा छौँ हामी अन्याय गर्दैनौँ भ्रष्टाचार गर्दैनौँ हामीले चाहिँ व्यथितिलाई सहँदैनौँ हामीले विभेदलाई सहँदैनौँ हामी यो देशको राष्ट्रको स्वाभिमान यो देशको
अघि भने नक्सा थियो, नक्सा यो लिम्पिया धुरा लिपु लेख र कालापानी मात्र होइन, हामीले सिक्किम र दार्जिलिङ लिङ्गको समस्या पनि र उहाँहरूले नेपालमा गोर्खाल्यान्ड भनेर जुन आन्दोलन चलाउनु भएको थियो त्यहाँको मौलिकता संस्कृतिहरूसँग पनि हामी चाहिँ नजिक रहेर काम गर्न चाहनेलाई यो देशको नेपालको नक्सालाई नक्सा जस्तै राख्नको लागि, यहाँभित्रका जनताहरूलाई समृद्ध गराउनको लागि, यहाँ विकास निर्माणका कामहरू गर्नको लागि सबै अघि भन्नुभयो जस्तो युवा महिला सबैले एउटा इज्जत पाउने, सम्मान पाउने, रोजगार पाउने र यही देशका कलेजहरू, यही देशका प्राविधिक विद्यालयहरू, यो त योग ध्यानको तपोभूमि पनि हो, यही विकास र प्रविधि ध्यान योग अनि विज्ञान प्रविधिलाई जोड दिने गरी हामी काम गर्छौँ। तपाईँहरूले सूर्य चिन्हमा मतदान दिएर फेरि नेकपा एमालेलाई सरकारमा ल्याउनुहोस् भन्छौँ हामीले चाहिँ, त्यही एजेन्डा लिएर। तपाईँले भने जस्तै समृद्ध नेपाल, सुखी नेपालको सबैको सपना हो, यो प्रति सबै पार्टीहरू लाग्नुपर्छ, नेकपा एमाले मात्र नै, सबैको सोच यसमै केन्द्रित हुनुपर्छ र आगामी निर्वाचनमा पनि आम जनताले जो सक्षम इमान्दार राम्रो व्यक्ति छ त्यसलाई जिताउनुपर्छ भन्दै यो संवादको लागि जुन यसलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार। अब यहाँसम्म बोलाउनु भयो, धेरै धेरै आभार प्रकट गर्दछु र तिज आउँदैछ, सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। पक्कै पनि दर्शकबिन, अब नेपाली जनताले समृद्ध नेपाल, सुखी नेपालको महसुस गर्न पाउने वातावरण सबै नेताहरूले दिन सक्नुपर्छ र अब आम निर्वाचनमा नेपाली जनताले सक्षम इमान्दार जो देशभक्त छन् त्यस्ता उम्मेदवारहरूलाई जिताउने बेला आएको छ र नेकपा एमाले पनि त्यो पाटोमा अगाडि बढ्छ भने त्यस्ता उम्मेदवारहरूलाई जिताउनुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।